ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2078 कार्तिक 24 गते बुधबार, तदनुसार 10/11/2021। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, मधुवन सबैको तीर्थस्थान हो। त्यसैले सबै धर्मका व्यक्तिहरूलाई यस तीर्थको महिमा सुनाऊ, सबैलाई सन्देश देऊ। बाबा भन्दै हुनुहुन्छ, मधुवन सबैको तीर्थस्थान हो, भगवानको अवतरण भूमि हो। त्यसैले बाबा भन्नुहुन्छ, सबै धर्मका व्यक्तिहरूलाई त्यस तीर्थस्थानको महिमा सुनाउनु छ। सबैलाई यस धरतीमा भगवानको अवतरण भएको छ भनेर सबैलाई त्यो स्थानको महत्त्वको बारेमा सबैलाई सुनाउनको लागि विशेष बाबा आज प्रेरणा दिँदै हुनुहुन्छ। बाबा आज प्रश्न सोध्दै हुनुहुन्छ, कुन पुरुषार्थद्वारा तिम्रो अन्तमतिसो गति हुन्छ, निन्द्राजित बन्छौ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, कुन पुरुषार्थद्वारा तिम्रो अन्तमतिसो गति हुन्छ, निन्द्राजित बन्छौ। उत्तरमा बाबा भन्नुहुन्छ, राति सुत्नुभन्दा पहिला 52 वर्षलाई याद गर। स्वदर्शन चक्र घुमाइराख। निन्द्रा आएपछि सुत, त्यसपछि अन्तमतिसो गति हुन्छ। सबेरै उठ्दा त्यही पोइन्ट याद आइरहन्छ। यस्तो अभ्यास गर्दै तिमी निन्द्राजित बन्छौ। जसले गर्छ उसले पाउँछ, गर्नेको चलन प्रसिद्ध हुँदै जान्छ। बाबा भन्नुहुन्छ, जो राति सुत्नुभन्दा अगाडि बाबाको यादमा रहेर सुत्छौँ र 52 वर्षको यादमा रहेर स्वदर्शन चक्र फिराउँदै बाबाको यादमा रहेरै जब सोध्छौँ भने बाबा भन्नुहुन्छ, अन्त्यमतिसो गति हुन्छ। बाबाको यादमा नै आत्मा डुबिरहेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, यो अवस्थामा रहेर जब हामी सुत्छौँ भने उठ्ने बित्तिकै बाबाको याद नै आउँछ र कुन पोइन्टलाई हामीले मनन गरेर चिन्तन गरेर हामी सुतेका छौँ त्यो नि हामीलाई याद आउँछ। बाबाको याद, वर्षाको याद सहज तरिकाले आउँछ र बाबा भन्दै हुनुहुन्छ, यो अभ्यास गर्दा गर्दै नै हामी निन्द्राजित बन्छौँ र जसले गर्छ उसैले पाउँछ। जति बाबाको याद गर्छौँ, पुरुषार्थ गर्छौँ, प्रालब्धि अवश्य पनि मिल्छ र जसले पुरुषार्थ गर्दै जान्छौँ र प्रसिद्धि पनि मिल्दै जान्छ। आजको गीत रहेको छ, जो पिया के साथ है। ओम शान्ति। जो पियाको साथमा छन्, दुनियाँमा पिता त धेरै छन्, तर ती सबैका पिता रचयिता एउटै हुनुहुन्छ। उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। ज्ञानद्वारा नै सद्गति हुन्छ। सद्गति पनि मनुष्यको सत्यको स्थापना भएपछि मात्र हुन्छ। बाबालाई नै सद्गति दाता भनिन्छ। जब जब सङ्गमको समय हुन्छ, ज्ञान सागर आएर सद्गतिमा लैजानुहुन्छ। यस समयमा त सबैको दुर्गति छ। बाबा नै सङ्गममा आएर सबैलाई सद्गतिमा लैजानुहुन्छ र बाबा भन्नुहुन्छ, यो समयमा त सबैको दुर्गति छ। दुर्गति पनि सबैको उस्तै हुँदैन। सबैभन्दा प्राचीन भारतवर्ष हो। हिन्दूहरूको नै 84 जन्मको गायन छ। अवश्य जो पहिला सुरुमा मनुष्य हुन्छन् उनीहरू नै 84 जन्मको लायक हुन्छन्। देवताहरूको 84 जन्म हुन्छ, अर्थात् ब्राह्मणहरूको नै 84 हुन्छ। मुख्यलाई नै लिइन्छ। बाबाले ब्रह्माद्वारा नयाँ सृष्टि रच्नको लागि पहिला सुरुमा सूक्ष्म लोक रच्नुहुन्छ। फेरि नयाँ सृष्टिको स्थापना हुन्छ। त्रिलोकीनाथ एक बाबा हुनुहुन्छ। बाँकी उहाँका बच्चाहरूले पनि आफूलाई त्रिलोकीनाथ भन्न सक्छन्।
यहाँ त धेरै मनुष्यहरूले नाम पनि राखिदिएका छन् त्रिलोकीनाथ। डबल देवताहरूको पनि नाम राखेका छन् गौरी शङ्कर राधे श्याम। राधा कृष्ण त अलग अलग राजाइका थिए। जो राम्रा बच्चाहरू छन् उनीहरूको बुद्धिमा धेरै राम्रा पोइन्टको धारणा हुन्छ। बाबा भन्नुहुन्छ जो समझदार राम्रा राम्रा बच्चाहरू छन् भने उहाँहरूको बुद्धिमा धेरै ज्ञानको पोइन्ट्सहरू रहन्छ र धारणा पनि गरिरहेको हुन्छ। बाबा भन्नुहुन्छ जो होसियार डाक्टर छ उसको बुद्धिमा धेरै औषधि हुन्छ। यहाँ पनि सधैँ नयाँ नयाँ पोइन्टहरू निस्कँदै जान्छन्। बाबाले हरेक दिन हामीलाई पुरुषार्थको लागि, धारणाको लागि, सेवाको लागि, सो उन्नतिको लागि अलग अलग पोइन्ट्स दिइरहनु भएको हुन्छ। भने बाबा भन्नुहुन्छ जो होसियार बच्चाहरू छ भने ती नयाँ पोइन्ट्सहरूलाई अवश्य पनि स्मरणमा राखेको हुन्छ, नोट गरेको हुन्छ। जसको राम्रो प्र्याक्टिस हुन्छ उनीहरूले नयाँ नयाँ पोइन्ट धारण गर्छन्। जसले धारणा गर्दैन उनीहरूलाई महारथी भनिँदैन। सारा कुरा बुद्धिमा आधारित छ र तकदिरको पनि कुरा हो। यो पनि ड्रामा हो। ड्रामालाई कसैले जानेका छैन। यो पनि सम्झन्छन् हामी आत्माले शरीर धारण गरेर पाठ खेल्छौँ तर ड्रामाको आदि मध्य अन्त्यलाई जानेका छैनन्। अर्थात् केही जानेका छैनन्। तिमीले त जान्नुपर्छ। बच्चाहरूको त कर्तव्य हो अरूलाई बाबाको परिचय दिनु। बाबा भन्नुहुन्छ बच्चाहरूको त कर्तव्य हो अरूलाई बाबाको परिचय दिनु र अरूलाई परिचय दिनको लागि त आफूमा पनि ज्ञानको पोइन्ट्सको धारणा हुनुपर्छ। अनि नै हामी अरूलाई बाबाको सही परिचय दिन सक्छौँ। सारा दुनियाँलाई बताउनु छ कसैले यस्तो नभनुस् मलाई त थाहै भएन। बाबा भन्नुहुन्छ हरेकलाई बाबाको सन्देश पुर्याउनु छ, ज्ञान सम्झाउनु छ। कसैले पनि यस्तो नभनुस् कि मलाई त थाहै थिएन, मलाई त थाहै भएन। विदेशबाट पनि धेरै आउनेछन्। ती सबैको प्रबन्ध गर्ने मुम्बईमा। उनीहरू त समर्थ पनि छन्। पैसा त उनीहरूका पासमा धेरै छ। शिवलाई आफ्नो महान गुरु त मान्छन् नि, त्यसैले सम्झाइन्छ यी धर्म पिताहरूको पनि केही पाठ छ। बच्चाहरूले सुरुमा साक्षात्कार गरेका थिए। यी क्राइस्ट, इब्राहिम आदि सबै आउनेछन् मिल्नको लागि। त्यसैले उनीहरूको फिल्ड बनाउनुपर्छ। सबै टुरिस्ट आदि मुम्बईमा आइरहन्छन्। सबै भारतले सबैलाई धेरै खिच्छ। वास्तवमा भारत भूमि बाबाको जन्मस्थान हो। फेरि सबैमा भगवान हुनुहुन्छ भनेर बेहदका बाबाको महत्त्व गुम गरिदिएका छन्। अहिले तिमीलाई सम्झाउँछौ मधुबन सबैभन्दा ठुलो तीर्थस्थान हो। बाँकी सबै पैगम्बर आउँछन् आफ्नो धर्म स्थापना गर्न। बाबा सबैलाई यो सम्झाउनु छ कि मधुबन सबैको तीर्थस्थान हो। सबैभन्दा ठुलो तीर्थस्थान मधुबन हो जहाँ परमात्मा पिताको अवतरण भूमि हो। यो रहस्य बाबा सबैलाई सम्झाउनु छ, सुनाउनु छ। उनीहरू पछि फेरि उनीहरूको धर्मका पनि आउँछन्। अहिले हो अन्त्य समय। कोसिस गर्छन् हामी फर्केर जाउँ। तर उनीहरूसँग सोध तपाईहरूलाई यहाँ कसले ल्यायो? क्राइस्टले क्रिस्चियन धर्म स्थापना गरे कि उनले तपाईहरूलाई यहाँ तानेर ल्याए? अब सबै चाहन्छन् फर्केर जानको लागि। सबै आउँछन् नै पाठ खेल्न। पाठ खेल्दा खेल्दै आखिर दुःखमा आउनु नै छ। फेरि दुःखबाट छुटाएर सुखमा लिएर जाने बाबाको नै काम हो।
बाबा सबैको दुःख हर्ता सुखकर्ता हुनुहुन्छ। बाबा हरेकको दुःखलाई हरेर सुखमा लिएर जानुहुन्छ। बाबाको यो कर्तव्य नै हो। बाबाको जन्मस्थान भारत हो। यही महत्त्व पनि, यति महत्त्व तिमी बच्चाहरूले नै जानेका छौ। जसलाई थाहा छ उसलाई नशा चढेको छ। भगवानको अवतरण भूमि भारतवर्ष हो। जसलाई यो ज्ञान समझमा आएको छ, परमात्मा पिताको अवतरण भएको छ, सबैलाई सुखमय संसारको योग्य बनाउँदै हुनुहुन्छ। जब यो ज्ञान स्पष्ट तरिकाले बुद्धिमा रहन्छ भने बाबा भन्नुहुन्छ नशा चढ्छ, खुसी रहन्छ। कल्प कल्प बाबा यहाँ आउनुहुन्छ, यो सबैलाई बताउनु छ, निमन्त्रण दिनु छ। रचनाको ज्ञानलाई कसैले पनि जानेका छैन। यस्तो सेवाधारी बनेर आफ्नो नाम प्रख्यात गर्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ यस्तो सेवा गरौँ कि हरेकलाई बाबाको परिचय दिउँ, बाबाको निमन्त्रण दिउँ। सबैतिर जब बाबाको बेहदको सेवा गर्छौँ भने बाबा भन्नुहुन्छ यस्तो सेवादारी बच्चाहरूको त नाम पनि प्रख्यात हुन्छ। यो मेला सबैतिर जान्छ। जो तीक्ष्ण बच्चाहरू छन् उनीहरूको मद्दत मागिरहन्छन्, उनीहरूको नाम जपिरहन्छन्। एक त शिव बाबालाई जप्छन्, दोस्रो ब्रह्मा बाबालाई, तेस्रो फेरि कुमारका गङ्गे मनोहरलाई जप्छन्। भक्ति मार्गमा हातमा माला जप्छन्, अहिले मुखबाट नाम जप्छन्। फलानु धेरै सेवादारी छ, निरङ्कारी छ, मिठो छ, देह अभिमान छैन। भनिन्छ नि स्नेह दियो भने स्नेह मिल्छ। अहिले बाबा भन्नुहुन्छ तिमीहरू दुखी बनेका छौ, तिमीले मलाई याद गर्यौ भने मैले पनि मद्दत गर्नेछु। भन्छ जस्तो दिन्छौ त्यस्तै रिटर्नमा मिल्छ। अरूलाई स्नेह प्यार दिन्छौ त आफूलाई पनि त्यही मिल्छ। र बाबा भन्नुहुन्छ अहिले तिमीहरू धेरै दुखी बनेका छौ र म तिमीलाई सुख दिन आएको छु भने तिमी मलाई याद गर्छौ, तिमी मेरो मद्दतगार बन्छौ भने म पनि तिमीलाई मद्दतगार गर्छु, हैन, मद्दत गर्छु। अब यो कसले भन्दै हुनुहुन्छ त? स्वयं भाग्य विधाता बाबाले भन्दै हुनुहुन्छ, परमात्मा पिताले भन्दै हुनुहुन्छ। तिमीले अरूलाई घृणा गर्छौ मतलब स्वयं प्रति नै घृणा गर्छौ, त्यसैले पद मिल्दैन। अरूसँग रिसाउँछौ, घृणा गर्छौ, अरूलाई कमजोर सम्झन्छौ भने बा हुन्छ त्यो आफूलाई नै त्यो सम्झेको सम्झनुपर्छ, आफैलाई नै घृणा गरेको सम्झनु छ। हैन, जसले गर्दा के हुन्छ पद पनि कम मिल्छ। धन कति अथाह मिल्छ, कसैलाई चिट्ठा मिल्यो भने कति खुसी हुन्छन्। त्यसबाट पनि कति पुरस्कार मिल्छ, फेरि सेकेन्ड प्राइज थर्ड प्राइज पनि हुन्छ। यो पनि ईश्वरीय दौड हो, ज्ञान र योगको दौड हो। जो त्यसमा तीव्र जान्छन् उनीहरू नै गलाको हार बन्छन् र तख्तमा नजिकै बस्छन्। भन्छ यहाँ पनि के छ, ईश्वरीय दौड छ। जसले राम्रोसँग ज्ञान योगको दौड लगाउँछ, बाबाको यादमा उति नै पुरुषार्थ, ज्ञानमा उति नै मगन अवस्था, सेवामा, धारणामा, सबै सब्जेक्टमा हामी तीव्र तरिकाले जान्छौँ भने बाबा भन्नुहुन्छ उनै बाबाको गलाको हार बन्छ, विजयी मालामा ऊ आउँछ र तख्तमा पनि नजिकै बस्छ। तिमीहरू सबै हो कर्मयोगी, आफ्नो घरलाई पनि सम्भाल। क्लासमा 1 घण्टा पढ्नु छ, फेरि घरमा गएर दोहोर्याउनु छ। विद्यालयमा पनि यस्तो गर्छन् नि, पढेर फेरि घरमा गएर दोहोर्याउँछन्। बाबा भन्नुहुन्छ 1 घडी, आधा घडी, दिनमा 8 घडी हुन्छ। त्यसमा पनि बाबा भन्नुहुन्छ 1 घडी, आधा घडी, 15-20 मिनेट पनि क्लासमा पढेर धारणा गर, फेरि काम धन्दामा चक्कर लगाऊ। बाबा भन्नुहुन्छ 1 घण्टाको मुरली क्लास हुन्छ। त्यसमा बाबा भन्नुहुन्छ यदि त्यति पनि टाइम मिल्दैन भने
10 मिनेट 15 मिनेट 20 मिनेट मात्रै पनि हामी बाबाको मुरली क्लासलाई एटेन्ड गर्छौँ र केही बाबाका पोइन्ट्सहरूलाई धारण गर्छौँ भने बाबा भन्नुहुन्छ त्यो धेरै श्रेष्ठ पुरुषार्थ हुँदै जान्छ हैन। र मुरली क्लास नै हामी आउँदैनौँ एटेन्ड गर्दैनौँ भने फेरि पुरुषार्थ एकदमै कमजोर भएर जान्छ। पहिला तिमीहरूलाई बाबाको यादमा बसाउनुहुन्थ्यो, स्वदर्शन चक्र घुमाऊ, यादको ज्ञान त थियो नि, बाबा र वर्षलाई याद गर्थ्यो, स्वदर्शन चक्र घुमाउँदै निन्द्रा आयो भने सुत, फेरि अन्तमा तीसो गति हुन्छ, फेरि बिहानै उठ्दा तिनै पोइन्टहरू याद आइरहन्छन्। यस्तो अभ्यास गर्दै गर्दै तिमी निन्द्राजित बन्छौ, जसले गर्छ उसले पाउँछ, गर्नेको देखिनमा आउँछ उसको चालचलन प्रसिद्ध हुन्छ। जसले ज्ञान योगलाई धारणायुक्त भएर गरिरहेको छ, पुरुषार्थ गरिरहेको छ भने देख्नमा पनि आउँछ, चालचलन फरक हुन्छ, रोयल हुँदै जान्छ, संस्कारहरू परिवर्तन हुँदै जान्छन्, गुणको धारणा हुँदै जान्छ र बाबा भन्नुहुन्छ बिस्तारै ऊ प्रसिद्ध पनि हुँदै जान्छ। देखिन्छ यसले विचार सागर मन्थन गर्छ, धारणा गर्छ, कुनै लोभ आदि त छैन, यो पुरानो शरीर हो, यसलाई पनि धेरै विचार गर्नु छैन, ज्ञान योगको पुरा धारणा यो पनि ठिक हुन्छ। धारणा नभए फेरि शरीर अझै सड्दै जान्छ, सड्दा सड्दै बिल्कुलै मुर्दा हुन्छ, नयाँ शरीर फेरि भविष्यमा मिल्नु छ, आत्मालाई पवित्र बनाउनु छ, यो त पुरानो विकारी शरीर हो, यसलाई जति नै पाउडर लगाऊ तर पनि कौडी तुल्य हुन्छ। यो शरीर त एकदम जडीबुट अवस्थाको छ, पतेज छ, भाउजू जति यसलाई पाउडर लगाऊ मेकअप गर भाउजू त सडेको शरीर हो, अझै कौडी तुल्य नै हुन्छ। अब तिमीहरू सबैको विवाह शिव बाबासँग हुन्छ। भारतमा विवाह हुने दिन पुरानो कपडा लगाउँछन्। अब यस शरीरको स्थूल श्रृंगार धेरै गर्नु छैन, ज्ञान योगबाट आफूलाई सजायो भने परी बन्छौ। भन्छ यो पुरानो शरीर हो, एकदम जड बनिसकेको छ, त्यसैले बाबा भन्नुहुन्छ यसलाई धेरै श्रृंगार पनि गर्नु छैन। ज्ञान योगमा जति आफूलाई अटेन्सन दिँदै जान्छौँ, सजाउँदै जान्छौँ, त्यति नै हामी परी बन्दै जान्छौँ। यो हो ज्ञानमान सरोवर, यसमा ज्ञानको डुबुल्की लगाइरह्यो भने तिमी स्वर्गको परी बन्छौ। प्रजालाई परी भनिँदैन, भन्छन् कृष्णले भगाए फेरि महारानी पटरानी बनाए। यसो त भन्दैनन् भगाएर प्रजामा चण्डाल बनाए हैन। बाबा भन्नुहुन्छ कृष्णले भगाएर महारानी नि बनाए, पटरानी बनाए भनेकै कहानी हामी सुन्छौँ। कृष्णले भगाएर लगेर चण्डाल बनायो भनेको त हामीले कहानीमा पनि सुन्दैनौँ। भन्छ भगाए पटरानी बनाउनको लागि तिमीले पनि यस्तो पुरुषार्थ गर्नुपर्छ। यस्तो होइन जे मिल्यो ठिक छ। यो हो पाठशाला, यहाँ मुख्य हो पढाइ। गीता पाठशाला धेरै बनाउँछन्, बसेर गीता सुनाउँछन्, कण्ठ गराउँछन्। कसैले एउटा श्लोक लिएर फेरि त्यसमा विस्तारसँग बसेर सम्झाउँछन्, कसैले यत्तिकै खरर पढ्छन्, कसैले एउटा श्लोकमा आधा पौना घण्टा भाषण गर्छन्। त्यसमा केही पनि फाइदा छैन। यहाँ त बाबा बसेर पढाउनुहुन्छ, लक्ष्य उद्देश्य स्पष्ट छ। अरू कुनै पनि वेद शास्त्र पढ्नमा लक्ष्य उद्देश्य छैन, पुरुषार्थ गरिराख। तर के मिल्छ, जब धेरै भक्ति गर्छन् अनि भगवान पाइन्छ, त्यो पनि रातपछि दिन अवश्य हुन्छ। कल्पको आयु कसैले पनि बताउँछन्, कसैले के। अब सम्झाउने पनि तागत चाहिन्छ, योग बलबाट काम बनाउनु छ। यदि गर्न सक्दैनौ भने तागत
छैन। हुन्छ योगको बलबाट नै काम लिनु छ, त्यसले योग बललाई बढाउनु छ, यादको अभ्यासलाई बढाउनु छ। यदि यादको अभ्यास हुँदैन भने भन्छ तागत पनि हुँदैन। योग छैन, बाबाले पनि उनलाई मद्दत गर्नुहुन्छ जो योगयुक्त बच्चा छन्। ड्रामामा जे छ त्यो दोहोरिन्छ। सेकेन्ड जुन बित्दै जान्छ, टिकटिक हुँदै जान्छ, हामी श्रीमतद्वारा कर्ममा आउँछौँ। श्रीमतमा चलेनौँ भने श्रेष्ठ बनिँदैन। नम्बरवार त छन् नि, तिनीहरू सम्झन्छन् हामी एक हौँ, तर अर्थको बारेमा थाहै छैन। अब एक केमा हुने कि एक पिता हुनुपर्छ वा एक भाइचारा हुनुपर्छ, यदि ब्रदर्स भन्छौँ भने पनि ठिक छ। श्रीमतद्वारा वास्तवमा हामी एक बन्न सक्छौँ। बाबाको नि यति श्रेष्ठ मत हामीलाई मिलिरहेको छ, जुन बाबाको मतद्वारा नि हामी एक बन्न सक्छौँ। तिमीहरू सबै एक मतमा चल्छौ। तिम्रो बाबा शिक्षक गुरु एउटै हुनुहुन्छ। जो पुरा श्रीमतमा चल्दैनन् उनीहरू श्रेष्ठ बन्न सक्दैन। यदि एकदमै चल्दैनन् भने खत्तम भएर जान्छन्। जो बाबाको श्रीमतमा चल्छौँ भने नि हामी श्रेष्ठ बन्न सक्छौँ। श्रीमतमा चल्दैन त फेरि बन्न सक्दैन, पुरा खत्तम भएर जान्छ। दौडमा जो लायक होसियार हुन्छन् उनीहरूलाई नै राख्छन्। ठुलो रेसमा राम्रा घोडा देखाउँछन्, किनकि लट्री पनि धेरै राख्छन्। यो पनि मानव अश्वदौड हो। हुसेनको पनि घोडा देखाउँछन्। हिंसा 2 प्रकारका छन् नि। नम्बर 1 हो काम कटारी, जस कारण आधा कल्पदेखि आफ्नो पनि हत्या, अर्काको पनि हत्या गर्दै आए। यस हिंसालाई कसैले जानेका छैनन्। सन्यासीले पनि यस्तो बुझ्दैन। केवल उनीहरूले भनिदिन्छन् यो विकार हो। बाबा त भन्नुहुन्छ प्यारा बच्चाहरू, यो काम महाशत्रु हो। यो आदि मध्य अन्त्य दुःख दिनेवाला हो। यो पनि सिद्ध गरेर बताउनु छ। हाम्रो प्रवृत्ति मार्ग हो, राजयोग हो। तपाईहरूको हठयोग हो। तपाईले शङ्कराचार्यसँग हठयोग सिक्नुहुन्छ। हामीले शिवाचार्यसँग राजयोग सिक्छौँ। हामीलाई स्वयं भगवानले राजयोग सिकाउनुहुन्छ, पढाउनुहुन्छ। पछि गएर तिम्रो प्रत्यक्षता अवश्य हुन्छ। कसैले प्रश्न सोध्यो, देवताहरूका 84 जन्म 5000 वर्षमा भए, क्रिश्चियनहरूका कति भए? क्राइस्टको 2000 वर्ष भयो। अब हिसाब गर, उनीहरूका सरदार कति जन्म भए? 30-32। यो त स्पष्ट छ। जसले धेरै सुख देख्छन् उनले दुःख पनि देख्छन्। अरू धर्मकालाई कम सुख कम दुःख मिल्छ। सरदर हिसाब निकाल्नु छ। जो मुख्य धर्म स्थापक छन् उनीहरूको जन्म निकालिन्छ। पछि जो आउँछन् उनीहरूले थोरै थोरै जन्म लिन्छन्। बुद्धको, इब्राहिमको पनि हिसाब निकाल्न सक्छौ। 1-2 जन्मको फरक पर्ला, यथार्थ त बताउन सकिन्न। करिबमा सम्झाउनुहुन्छ। यी सबै कुरा विचार सागर मन्थन गर्नको लागि हो। कसैले सोध्यो भने के सम्झाउने? फेरि पनि भन, पहिला बाबालाई याद गर्नुहोस्, किनकि बाबाबाट वर्षा लिनु छ। जति जन्म लिएका छन् त्यति नै लिन्छन्। बाबाबाट वर्षा लिनुहोस्। राम्रोसँग सम्झाउनु छ। मेहनतको काम हो। भन्छ एकदम प्यारले, मेहनतले राम्रोसँग सबैलाई सम्झाउनु छ। बच्चाहरूले मुम्बईमा धेरै मेहनत गरिरहेका छन्, किनकि उनीहरू धेरै सफल हुनु छ। यसमा बुद्धि चाहिन्छ।
बाबुको धनसँग धेरै प्रेम हुनुपर्छ। कसैले त धन लिँदैनन्। अरे ज्ञान रत्न लिनुहोस् र धारणा गर्नुहोस्। उनीहरूले भन्छन् हामीले के गर्ने बुझ्दैनौ। बुझ्नुहुन्न भने त तपाईको भावी। प्यारले सम्झाउने, मेहनत गरेर सम्झाउने भाव हुनुहुन्छ। अब बुझ्दैनन् भने भाव हुन्छ उनीहरूको भाग्य हो। अच्छा, मिठे मिठे सिकिलो दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बर छ, शरीरलाई ठिक राख्नको लागि ज्ञान योगको धारणा गर्नु छ। कुनै पनि चिजमा लोभ राख्नु हुँदैन। यसै ज्ञान योगबाट सजिनु छ, स्थूल सिँगारले होइन। बाबु भन्दै हुनुहुन्छ शरीरलाई ठिक राख्नको लागि ज्ञान योगको पुरा धारणा गर्नु छ। जति ज्ञान र योगलाई हामी धारणा गर्दै जान्छौँ शरीर ठिक हुँदै जान्छ। भन्छ कुनै पनि चिजमा लोभ राख्नु हुँदैन। जति ज्ञानको सिँगार हामी गर्दै जान्छौँ, योगद्वारा आफूलाई शक्तिशाली बनाउँदै जान्छौँ, त्यति नै हामी श्रेष्ठ बन्दै जान्छौँ हैन। त्यसैले बाबु भन्नुहुन्छ ज्ञान योगबाट नै सजिनु छ र हामी भविष्यको परी बन्न सक्छौँ। स्थूल सिँगारमा समय धेरै फाल्नु छैन, स्थूल सिँगार गर्नु छैन। 2 नम्बरमा छ, 1 घडी आधा घडी पढाइ अवश्य पढ्नु छ। ज्ञान र योगमा रेस गर्नु छ। बाबु भन्नुहुन्छ बाबुको पढाइ जसरी पनि बाबुको पढाइ हरेक दिन हामीले पढ्नु छ, पढाउनु छ, किनकि स्वयं भगवानले पढाउँदै हुनुहुन्छ, बाबुले पढाउँदै हुनुहुन्छ हरेकको उन्नतिको लागि, हरेकको प्रगतिको लागि। त्यसैले बाबु भन्नुहुन्छ पढाइमा नि प्राप्ति छ, जसले गर्छ उसैले पाउँछ। त्यसैले बाबु हुन्छ पढाइमा विशेष जोड दिनु छ, मेहनत गर्नु छ र यो रेस नै हो ज्ञान र योगको, र प्राप्ति पनि ज्ञान र योगबाट नै हुनेछ। बाबु वरदान दिँदै हुनुहुन्छ सर्वको दिलको राजलाई जानेर सबैलाई राजी गर्ने सदा विजयी भव। बाबु वरदान दिनुहुन्छ सर्वको दिलको राजलाई जानेर सबैलाई राजी गर्ने सदा विजयी भव। विस्तार छ, विजयी बन्नको लागि हरेकको दिलको राजलाई जान्नु छ। कसैको मुखद्वारा निस्केको आवाजबाट उसको दिलको राजलाई जान्यौ भने विजयी बन्न सक्छौ। तर दिलको राजलाई जान्नको लागि अन्तर्मुखता चाहिन्छ। जति अन्तर्मुखी रहन्छौ त्यति हरेकको दिलको रहस्यलाई जानेर उसलाई राजी गर्न सक्छौ। राजी गर्नेहरू नै विजयी बन्छन्। स्लोगनमा बाबु भन्नुहुन्छ वैराग्य यस्तो योग्य धरती हो जसमा जुन फल राखे पनि त्यो अवश्य फलीभूत हुन्छ। स्लोगनमा बाबु भन्नुहुन्छ वैराग्य यस्तो योग्य धरती हो जसमा जुन फल राखे पनि त्यो अवश्य फलीभूत हुन्छ। भन्छ बेहदको वैराग्य हरेकले बन्नु छ र बाबु भन्छ यस्तो योग्य धरती हो जसमा जस्तो पनि फल रोप्छौँ, लगाउँछौँ, राख्छौँ भने बाबु भन्छ त्यो अवश्य पनि फलीभूत हुन्छ। ओम शान्ति।